नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईंलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञको साक्षात्कार पनि यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले खरिद गरेको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइसकेको छ। दोस्रो चरणमा 55 वर्ष माथिका नागरिक र जोखिम समूहलाई खोप लगाइने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दर्ता गरेका औषधि पसलमा कार्यरत, प्रयोगशालामा कार्यरत अन्य कर्मचारी तथा सरसफाइ कर्मीलाई समेत खोप लगाउने निर्णय गरेको छ। सरकारले कुल जनसङ्ख्याको 72% खोप लगाउने लक्ष्य राखेको छ। आज हामीले यसैबारे चर्चा गर्नेछौँ। आज हामीले समेट्ने अर्को विषय हो हाड जोड्ने रोगबारे। हाड जोड्ने रोग आजकल वृद्ध अवस्थामा मात्र होइन, हरेक उमेर समूहका मानिसलाई हुने गरेको पाइन्छ। दुर्घटनाबाट हुने हाड जोड्नेको समस्या झन् उस्तै छ। हाड जोड्ने समस्याबाट बच्ने उपायहरूबारे पनि आज हामीले चर्चा गर्नेछौँ। स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले खरिद गरेको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइसकेको छ। गत 5 फागुनमा खोप निर्माता कम्पनी सिरम इन्स्टिच्युटसँग 20 लाख डोज खोप किन्ने सहमति अनुसार 10 लाख डोज खोप काठमाडौँ आइपुगेको हो। नेपाल सरकारले सेरम इन्स्टिच्युट अफ इन्डियासँग फागुन 5 गते 20 लाख डोज खरिदको लागि सम्झौता गरेको थियो। यसअघि गत माघ 8 गते भारत सरकारले अनुदानमा उपलब्ध गराएको खोप नेपाल आएको थियो। उक्त खोप अग्रपङ्क्तिमा काम गर्ने कर्मचारीहरूलाई लगाइएको छ। अहिले आएको 10 लाख डोज खोप यही फागुन 23 गतेदेखि ज्येष्ठ नागरिकहरूलाई लगाइनेछ। खोप टेकुस्थित चिस्यान केन्द्रबाट प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्लास्थित स्वास्थ्य कार्यालयबाट देशभरका खोप केन्द्रमा वितरण हुनेछ। सरकारले यो खोप खरिदको लागि अग्रिम भुक्तानी गरेको थियो। नेपालको खरिद ऐनले अग्रिम भुक्तानी गर्न नमिल्ने भएपछि मन्त्री परिषदले अग्रिम भुक्तानीको लागि निर्णय गरेको थियो। सरकारले फागुन 23 गतेबाट सञ्चालन गर्ने दोस्रो चरणको खोप अभियानको लागि यो खोप खरिद गरेको हो। दोस्रो चरणमा ज्येष्ठ नागरिक र जोखिम समूहलाई खोप लगाइनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दर्ता भएका औषधि पसलमा कार्यरत, प्रयोगशालामा कार्यरत अन्य कर्मचारी तथा सरसफाइ कर्मीहरूलाई समेत खोप लगाउने निर्णय गरेको छ। दोस्रो चरणमा नै महाविद्यालय तथा विद्यालयका प्राध्यापक, शिक्षक तथा कर्मचारीहरू, सार्वजनिक यातायातका चालक तथा सहचालकहरूलाई समेत खोप लगाउन आवश्यक तयारी तथा व्यवस्थापन गर्ने निर्णय गरेको छ। नेपालमा माघ 14 गतेबाट कोभिड विरुद्धको खोप अभियान सुरु भएको हो। सरकारले कुल जनसङ्ख्याको 72% जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य राखेको छ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स तथा सब वाहन चालक, सरसफाइ कर्मी, कारागारका कर्मचारी, कैदी, स्थानीय निर्वाचित जनप्रतिनिधि, सरकारी कार्यालयका कर्मचारी, पत्रकार, नेपालस्थित कूटनीतिक नियोग र UN एजेन्सीका कर्मचारीहरूलाई खोप लगाइएको छ। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै।
हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। नमस्कार, म डाक्टर अम्बिका प्रसाद गेवाली, म होमियोपैथी चिकित्सक। अहिले नेपाल मात्रै नभएर विश्व नै यो कोरोना महामारीबाट हामी आक्रान्त छौँ र अहिले विश्वको ध्यान नै यो रोगसँग कसरी लड्ने, कसरी यसबाट मुक्ति पाउने भन्ने हिसाबमा विश्व लागि परेको छ। र नेपालमा पनि नेपाल सरकार, विभिन्न सङ्घ संस्था, सम्पूर्ण स्वास्थ्य सिस्टम र हरेक मान्छेहरू रोगबाट कसरी हामी मुक्ति पाउन सक्छौँ भनेर हामी चाहिँ लागिरहेका छौँ। यसमा चाहिँ उपचारका विभिन्न पद्धति भएको हुनाले होमियोपेथिक, एलोपेथिक, आयुर्वेदा र अरू सिस्टमहरू पनि आफ्नो लेभलबाट काम गरिरहनु भएको छ। अरूको सिस्टमको बारेमा हामीलाई थाहा छ। होमियोपेथिकमा पनि यो रोगसँग लड्ने, यसलाई प्रिभेन्सनको हिसाबबाट र रोग लागिसकेपछि पनि हामीले उपचार गर्ने औषधिहरू भएको हुनाले होमियोपेथिकले पनि यो रोगको उपचारको लागि हामीले योगदान दिइरहेका छौँ। नेपाल सरकारले एउटा प्रोटोकल बनाएर होमियोपेथिकलाई, आयुर्वेदलाई पनि जनमानसमा कसरी उपचार गर्ने भनेर प्रोटोकल तयार गरेर दिनुभएको छ र त्यसै अनुसार हामीले उपचार गरिरहेका छौँ। र सबै मान्छेहरूले के गर्नु पर्यो भने यो रोगको विरुद्धमा काम गर्ने, जुन सोसल डिस्टेन्सिङको कुराहरू, मास्कको प्रयोग गर्ने, त्यसपछि खानपिनमा राम्रो ध्यान दिने, यिनी कुराहरू गर्ने, अनि प्राकृतिक जीवनशैली हामीले चाहिँ अनुसरण गर्नुपर्ने हुन्छ। सबै कुरालाई चाहिँ जे कुरामा पनि हाम्रो स्वास्थ्यलाई कसरी प्रवर्धन गर्ने भन्ने हिसाबले कुराकानी गर्नुपर्ने हुन्छ। र यो चाहिँ धेरै कम्प्लिकेटेड कुरा होइन, सिम्पल कुरा नै छ। एकदमै सन्तुलित आहार विहार गर्ने, अनि जाँड रक्सी, सिगरेट, खानेकुराहरू यिनीहरूबाट हामी बाँच्नुपर्छ। त्यसपछि भिडभाडमा कम गर्नु पर्यो, भिडभाडमा जानु भएन। सोसल डिस्टेन्सिङका कुराहरू यिनी कुरा त सबै मान्छेलाई थाहा छँदैछ। र होमियोपेथिक हिसाबमा अहिले अब नेपाल सरकारले जसरी गरिरहनु भएको छ, अस्पतालहरू चाहिँ अहिले कोभिड पेसेन्टले फुल छन्, बेडहरू नपाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एकदमै अत्यन्तै सचेत भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। र रोग लाग्यो भने चिकित्सकहरूसँग सम्पर्क गरेर कसरी उपचार गर्न सकिन्छ त्यो कुरा गर्नु पर्यो। होमियोपेथिकमा पनि यो रोगको बिगिनिङको स्टेजमा हामीले चाहिँ एकदम इफेक्टिभ हिसाबले उपचार दिइरहेछौँ। धेरै मान्छेहरूलाई हामीसँग फोनमा कुराकानी गरेर होमियोपेथिक अस्पतालमा र होमियोपेथिक डक्टरहरूसँग तपाईँहरू सम्पर्क गर्नुभयो भने तपाईँहरूको आवश्यकता अनुसारको औषधिहरू हामीले प्रेसक्रिप्सन दिन्छौँ। र नेपाल सरकारले दिएका निर्देशनहरूलाई पालना गर्ने, स्वास्थ्यको न्यूनतम कुराहरूलाई हामीले ध्यान दिन सक्यो भने रोगबाट बचिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। र यो पनि एउटा अरू सामान्य रोगहरू जस्तै कुराकानी हो। अरू रोगबाट हामी जसरी बच्ने कोसिस गर्छौँ, यसलाई पनि त्यस्तै हिसाबले लिने, नआत्तिने र संयम भएर अगाडि बढ्ने गऱ्यो भने रोगबाट बच्न सकिन्छ, आत्तिनुपर्ने कुराकानी हुँदैन। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी
मोटोपना घटाउँ, बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। हाड जोड्ने रोग हरेक उमेर समूहका मानिसलाई हुने गरेको छ। बालबालिका, युवा, प्रौढ र ज्येष्ठ नागरिक सबैलाई हाड जोड्ने समस्या हुन सक्छ। दुर्घटनाबाट हुने हाड जोड्नेको समस्या पनि उस्तै छ। हाड जोड्ने समस्याबाट बच्ने उपायहरूबारे विशेषज्ञको सँगको स्वास्थ्य संवाद अबको क्रममा। हाड जोड्ने रोग हरेक उमेर समूहका मानिसहरूलाई हुने गरेको छ। बालबालिका, युवा, प्रौढ र ज्येष्ठ नागरिक सबैमा हाड जोड्ने समस्या हुने गरेको छ। नेपालमा दुर्घटनाबाट हुने हाड जोड्नेको समस्या पनि उस्तै छ। हाड जोड्ने दुख्ने समस्याले मानिसलाई तत्काल शारीरिक रूपमा असर त गर्छ नै, दीर्घकालीन समस्या समेत निम्त्याइरहेको हुन्छ। हाड जोड्ने समस्यालाई समयमै ख्याल नगर्दा दीर्घकालीन रोग बन्न सक्ने विज्ञहरूको भनाइ छ। हाड जोड्ने सम्बन्धी समस्या र समाधान बारे हाड जोड्ने रोग विशेषज्ञ डाक्टर निरज श्रेष्ठसँग हामीले संवाद गरेका छौँ। 20औं 21औं शताब्दीमा अहिले आएर हाम्रो यो युथहरूलाई र इभन अरू मान्छेहरूलाई पनि धेरै कामहरू गर्नुपर्ने भयो। लोड धेरै छ। स्पेसली युथलाई त आफ्नो करियरमा फोकस गर्नुपर्ने हुन्छ अनि पढाइमा। त्यसले गर्दाखेरि यो पोस्चरको कारणले हो मेनली, होइन? किनभने पोस्चरमा करेक्ट पोस्चरमा नबस्दाखेरि, नपढिदिँदाखेरि, त्यही पोस्चरमा नसुतिँदाखेरि अनि उहाँहरूलाई के अलिक क्रेज के देखिन्छ भन्दाखेरि अलिकति फिट हुने क्रेज पनि देखिन्छ कि। त्यसले गर्दाखेरि उहाँहरूले अब बुझेर नबुझेर धेरै अलिक बढी पनि गरिदिनुहुन्छ। त्यसले गर्दाखेरि पनि मलाई पोस्चरको प्रब्लमहरू धेरै देखिरहेको छु। भने बस्ने सुत्ने तरिका नमिलेर त्यो हुन्छ। धेरै लामो समयसम्म बसिरहेर कम्प्युटर चलाइरहेर त्यस्तो हुने पनि हुन्छ भन्छ नि, त्यो के हो? हजुर, एकदम सही कुरा गर्नुभयो। यो धेरै देखिएको छ हाम्रो यो अर्थोपेडिक ओपिडीमा। धेरै जस्तो स्टुडेन्टहरूले अनि लामो समयसम्म ट्याब्लेट चलाइदिने, मोबाइल चलाइदिने, कम्प्युटर ल्यापटप चलाइदिने गर्दाखेरि अनि कम्मर र ढाड, स्पेसली ढाड चाहिँ दुखेको धेरै देखियो। अनि गर्दन पनि, गर्दन चाहिँ अब सुतेको नमिले हुनसक्छ र पढेको कारणले पनि हो। गर्दन चाहिँ सुतेको नमिलेर पनि हुनसक्छ। पढेको अहिले त यो इभन बालबालिकाहरूले पनि यो अनलाइन क्लास सुरु भएपछि धेरै ट्याब मोबाइलहरू चलाउन बाध्य हुनु पर्यो। त्यस कारणले पनि बालबालिका पनि समस्या देखिन थाल्यो। मैले तर सुरुवातमा यो प्रश्न सोधेको कारण चाहिँ अहिले एकदमै त्यो एजदेखि नै त्यो समस्या देखिएपछि पछिसम्म त के होला भनेर चिन्ताको विषय नि त। अब पढ्नै छ, मोबाइल चलाउनै छ, होइन, सकेसम्म कम गर्ने कुरा त भइहाल्यो, होइन। अब कम्प्युटर चलाउनै छ, जब नेचरै कसैको त्यही छ भने गर्नै छ। उहाँले के कुरामा ध्यान दिएर चाहिँ आफ्नो हड्डीलाई, आफ्नो ब्याक पेनलाई कम गर्न सक्नुहुन्छ, आफ्नो हड्डी जोगाउन सक्नुहुन्छ? के कुरामा ध्यान दिने? अब उमेरअनुसार हड्डीको विकास हुन्छ, हड्डीको ग्रोथ हुन्छ अनि मांसपेशीको पनि कुरा आउँछ यसमा। अब साना बच्चाहरू, बालबालिकाहरूको समस्या फरक हुनसक्छ, युथको फरक हुनसक्छ र बुढाबुढीको पनि अलिक फरक हुनसक्छ। तर अब हामीले पोस्चरको कुरा गऱ्यौँ। अब अर्को कुरा चाहिँ खानपिनको कुरा पनि आउँछ यसमा। खानपिन चाहिँ अब हामीले हड्डीलाई राम्रो हुने खाना खान सक्यौँ, मिलाएर ब्यालेन्स डाइट खान सक्यो भने हड्डी बलियो हुन्छ र पछि गएर पनि त्यसले फाइदा गर्छ। तर यदि हामीले खानपिनमा जोड दिन सकेनौँ भने, जस्तो अहिले जङ्क फुडको चलिरहेछ, टाइममा खाँदैनुहुन्न अनि त्यसो गर्दाखेरि हड्डी चाहिँ कमजोर हुनसक्छ। त्यो खानपानको हड्डीमा पनि असर हुन्छ? हजुर हजुर। अब यो बस्ने कुरा नै अलिकति गरौँ न। लामो समयसम्म कम्प्युटर चलाउने व्यक्तिहरूले या बसेर काम गर्नुपर्ने व्यक्तिहरूले चाहिँ कसरी बस्ने? अब लामो समय बस्नुलाई चाहिँ हामीले अब के भन्छौँ भने एक त लामो समयसम्म बस्नु नै राम्रो हुँदैन, पहिलो कुरा। अब बस्नै पर्यो भने बिचमा ब्रेक लिएर अलिकति स्ट्रेचिङ एक्सर्साइजहरू गरेर अनि फेरि त्यसलाई फेरि सम्झना गर्न सकिन्छ। अनि मेरो विचारमा चाहिँ यो एर्गोनोमिक्स भन्ने एउटा हुन्छ, यो चाहिँ हाम्रो यस सम्बन्धी नै साइन्स हो, जुन अहिले एकदम सान्दर्भिक छ अहिलेको परिस्थितिमा। जब हाम्रो यो अर्बन लाइफमा एकदम सान्दर्भिक छ। मैले धेरै ठाउँमा धेरैचोटि भनि पनि सकेका छौँ, होइन। मेरो विभिन्न पत्रिकामा त्यो पनि लेखेको छु मैले, आर्टिकल्सहरू पनि, कि के हो भन्दाखेरि यो हाम्रो काम गर्ने बेलामा जस्तै हामी बस्छौँ नि, बस्दाखेरि चाहिँ एउटा स्ट्रेट ब्याक भएको
कुर्सी प्रयोग गर्नु पर्यो जसले गर्दाखेरि धेरै खुम्चिन नपरोस् ढाडले एउटा कुरा त्यो भयो। अनि लाइटिङको कुरा आउँछ पढ्दाखेरि, जस्तै तपाईँ पढ्नुहुन्छ पढ्दाखेरि लाइट चाहिँ आफ्नो सोल्डरभन्दा माथिबाट आउनु पर्यो, धेरै जसो 20-30 डिग्रीमा आउनुपर्छ भन्छन् होइन। त्यो गर्नुभयो भने आँखालाई पनि जोड परेन र कमरलाई पनि जोड परेन, धेरै नजिकबाट पनि पढ्नु भएन र कमर झुकाउनु चाहिँ भएन, झुकाउनु चाहिँ भएन, कमर चाहिँ झुकाउनु सक्सेसम्म स्ट्रेट राख्नु पर्यो, स्ट्रेटै राख्नु पर्यो। तर अब त्यो भइरहेको देख्दिनँ कि म। अनि अर्को कुरा के भने पढ्ने ठाउँ पनि मिलाउनु पर्यो, कुर्सी र मेजमै पढ्नु पर्यो कि, कोही भुइँमा बसेर पढ्ने, सोफामा बसेर पढ्ने, यो चाहिँ त्यो चाहिँ गलत थाबियो। त्यो कुर्सी र टेबलमै बसेर पढ्नु चाहिँ स्वास्थ्यलाई हजुर हजुर, कुर्सी तल टेबल अलि माथि, त्यसै गर्दा पढ्दाखेरि लामो समयसम्म पढ्न सकिन्छ स्ट्रेन नभइकन। त्यसरी लामो समयसम्म एकै किसिमले बस्ने, कम्प्युटर चलाउने, त्यसरी पढ्ने व्यक्तिहरूमा हड्डीमा पछि दीर्घकालमा आउन सक्ने समस्या चाहिँ के हुन्छ? मसलमा मांसपेशीमा चाहिँ तनाव आउँछ, सङ्कुचन आउँछ, स्पाजम भन्छौँ हामीले होइन। त्यसपछि बिस्तारै पछि गएर चाहिँ जुन मांसपेशी हड्डीमै टाँसिने भाला हड्डी पनि चाँडै खिने अनि कमजोर भएर जाने, अनि पछि गएर अनि अरू समस्या जस्तै नसाको समस्याहरू पनि आउन सक्छ पछि गएर। त्यो हड्डी खिने भने चाहिँ के, हड्डी हाम्रो हड्डी खिँदै जाने नै हो? हजुर, खिने त एउटा नेचुरल प्राकृतिक प्रोसेस हो, हामी सबैको हुन्छौँ, तर रेट चाहिँ फरक हुन्छ, कसैको छिटो कसैको ढिलो। यसमा धेरै फ्याक्टर्सहरू छ, जसको अब जेनेटिक होला, कसैको चाहिँ खानपिनबाट होला, कसैको काम स्ट्रेसबाट होला। तर हामी सबै फ्याक्टरहरू हेर्दाखेरि जुन मोडिफाइड फ्याक्टर्सहरू चाहिँ हामीले त्यसलाई अलिक कन्ट्रोल गर्न सक्छौँ, जब नन मोडिफाइड फ्याक्टर्सहरू त हामीले कन्ट्रोल गर्न सक्दैनौँ, जस्तै जेनेटिक भयो, एज भयो, त्यो त हामी कन्ट्रोल गर्न सक्दैनौँ। तर करेक्ट पोस्चर, खानपिन, तनाव कम गर्नु पायो भने लामो समयसम्म हड्डीले तपाईँलाई सहयोग गर्छ। हजुर, हाम्रो शरीरमा 206वटा हड्डीहरू हुन्छ। हजुर, ती सबै हड्डीको नेचर फरक छ होइन, काम पनि फरक छ होइन, कुनै नरम छन्, कुनै कडा छन् होला, कुनै चाहिँ ठुला छन्, कुनै साना छन्। तर समग्रमा हामीले हड्डीलाई बलियो बनाउन, हड्डीको हेरचाह गर्न हाम्रो लाइफस्टाइल कस्तो बनाउने, खानपानमा कसरी ध्यान दिने, एक्सर्साइजहरू कसरी गर्ने, त्यो अलिकति ओभरअल बताइदिनुहोस्। अब मलाई जाँच लाग्छ सन्तुलित जीवन, सन्तुलित खाना, सन्तुलित जीवन, त्यो एउटा नारा पनि भयो र हामीले गर्नुपर्ने पनि त्यही हो कि तनाव कम गर्नु पर्यो, समयमै खाने, समयमै सुत्ने, अनि एउटा टाइम टेबल मिलाउनु पर्यो, पढ्ने, खाने। अनि खानामा चाहिँ हामीले धेरै जसो चाहिँ यो हड्डीलाई बलियो बनाउने खानाहरू खानुपर्छ, जस्तै दुध, दही होइन, अनि यो सागपातहरू पनि खाँदा राम्रो होला। अनि कतिपय मान्छेहरूले चाहिँ यसमा पहिला पनि थपेर खानेहरू पनि हुन्छ, जस्तै भाइटामिन्सहरू खान्छन्, भाइटामिन डीहरू खान्छन्, क्याल्सियम खान्छन्। अब क्याल्सियमयुक्त खानाहरू खानु पऱ्यो भने यो भाइटामिन चाहिँ बाहिरबाट खानु नपर्ने हुनसक्छ, रोगीहरूले त खानुपर्ने भयो होइन। त्यो बाहेक जस्तै ब्रोकाउली, काउली, अझ विदेशमा त भनौँ न, नेपालमा त अलिक गाह्रो होला, जस्तै फिसहरू, माछाहरू जस्तै साल्मन फिस, यिनीहरूमा चाहिँ एकदम क्याल्सियम धेरै पाइन्छ। त्यो खाँदाखेरि उनीहरूको हड्डी बलियो देखिन्छ। त्यही भएर हाम्रो यो छ नि जापानिज मान्छेहरू धेरै बाँच्छन्, सीफुड खान्छ, त्यसमा यो फिसमा राम्रो पाइन्छ भिटामिन डी, क्याल्सियम राम्रो पाइन्छ। फिसको चाहिँ धेरै साइड इफेक्ट नहुने, कोलेस्ट्रोल पनि नहुने, बर्ड फ्लू पनि नहुने, त्योहरू पनि धेरै हेल्दी मानिन्छ। डाक्टर साहब, यो भिटामिन डीको लागि चाहिँ घाममा बस्नु उपयुक्त भन्छन् नि, यो कतिको सत्य हो? एकदम सही हो। मैले 2-3 ठाउँमा यसको बारे बोलिसकेको छु होइन। भाइटामिन डी चाहिँ एउटा प्रो हर्मोन हो। यो प्रो हर्मोन भनेको चाहिँ धेरै हाम्रो शरीरभित्रको विभिन्न केमिकल प्रोसेसेसहरूको लागि यो चाहिन्छ। र अहिले आएर कोरोनाको यो अवस्थामा कोभिड-19मा पनि WHO ले नि भाइटामिन डी पनि खानु भनेर भनेको छ। अब भाइटामिन डी चाहिँ खानाबाट पनि पाइन्छ र अर्को घामबाट पाइन्छ। र यो कुरा म तपाईँलाई भनिदिउँ, अलिक बुझाएर भन्ने विचार गरेँ मैले के भने, घाममा चाहिँ बस्नु पर्यो। कुन बेला भन्दाखेरि 9 बजेदेखि 11 बजेको घाममा बस्ने र हात र खुट्टा चाहिँ एक्सपोज गर्नु पर्यो, खोल्नु पर्यो, लुगा लगाएर चाहिँ भएन। हात र खुट्टा चाहिँ एक्सपोज गरेर आधा घन्टा मात्रै बस्न सक्नुभयो भने चाहिँ दिनलाई चाहिने एउटा भाइटामिन डी पर्याप्त रूपमा पाइन्छ। त्यो घाम शरीरको जुन अङ्गमा परेको छ त्यसलाई मात्र राम्रो गर्ने हो कि त्यो हात र खुट्टामा परेपछि सबै हड्डीलाई राम्रो गर्ने? जहाँ परे नि हुन्छ, त्यस्तो यही भन्ने हुँदैन। अब हात र खुट्टामा भएर हाम्रो, किनभने हामीले देखाउन सक्छौँ, बाहिर राख्न सक्छौँ। त्यही भएर त्यसबाट चाहिँ एर्गो कोलेस्ट्रोल भन्छ, पछि गएर एर्गोस्टेरोलबाट पछि गएर कोलेक्याल्सिफेरोल बन्ने हो। त्यो भनेको भाइटामिन डी3 एक्टिभ फर्म अफ भाइटामिन डी हो, त्यो बन्छ। 9 देखि 11 बजेसम्मको काम चाहिँ त्यो भएर बढी उपयुक्त। किन भन्दाखेरि त्यो हाम्रो घामको त्यो युभी रेज हुन्छ, त्यो रेज त्यो 30 डिग्रीको स्ल्यान्टिङमा आयो भने त्यसले चाहिँ
भाइटामिन डी बनाउनु सबभन्दा राम्रो इन्भाइरोमेन्ट हो। अरू बेला बसेर त्यति फाइदा नहोला। ओके ओके, भनेपछि त्यो जुन रे पर्छ त्यो डिग्री जुन डिग्रीमा पर्छ हजुर हजुर त्यसको पनि मिनिङ हुँदो रहेछ है। मिनिङ छ, एकदम मिनिङ छ। यो क्याल्सियम खाने पनि हामी चलन रहेको पाउँछौँ। कतिपय व्यक्तिहरूको आफ्नो छोराछोरीलाई चाहिँ अग्लो बनाउनु पर्यो, बुवा आमा चाहिँ होचो हुनुहुन्छ, जेनेटिक भयो भने होचो हुन्छ है भनेर क्याल्सियम खुवाइदिने चलन पनि छ। अनि कति कति चाहिँ क्याल्सियम आफूले जतायो खुवाइदिएर चाहिँ असर परेको भन्ने पनि सुनिन्छ होइन, शरीरको कुनै हड्डी मात्रै बढेको या त्यस्तो पनि सुनिन्छ। त्यो क्याल्सियम खानुभन्दा पहिला चाहिँ के ध्यान दिनु पर्छ? मलाई प्रथम कुरो क्याल्सियम खाइरहनु पर्छ जस्तो लाग्दैन मलाई। यदि तपाईँको सन्तुलित खाना छ, खाना राम्रो छ भने क्याल्सियम त्यो खानाबाट आउँछ, दिइराख्नु पर्दैन। र क्याल्सियम खाएर ग्रोथमा हेल्प त होला, तर अग्लो हुने भन्ने कुरा चाहिँ मलाई लागेन, मिथ जस्तो लाग्छ। मिथ अथवा फुड फ्याट भनिन्छ नि, फुड फ्याट हो। क्याल्सियम खाएको राम्रो हो, तर ग्रोथ हुनु मतलब अग्लो बन्नुको लागि नि क्याल्सियम खाइरहनु पर्छ जस्तो लाग्दैन। भनेपछि त्यसले हड्डी ठुलो बनाउनु भन्दा नि बलियो बनाउने चाहिँ बलियो बनाउनु चाहिँ पक्का हो। जस्तै हामीले क्याल्सियमयुक्त खानेकुराहरू के खाने एकपल्ट फेरि भनिदिनु रहेछ? अब पहिले त दुग्ध पदार्थ जस्तै दुध, दही, पनिर भइहाल्यो, अनि काउली, ब्रोकाउलीहरू, अनि फिसमा साल्मन फिसहरू होइन। कतिपय ठाउँमा त तपाईँको यो विदेशहरूमा चाहिँ भाइटामिन डी, क्याल्सियमहरू राखेरै त्यसलाई गभर्मेन्टले नै दिएको हुन्छ, खानेकुराहरूमा मिसाएर दिएको हुन्छ, वितरण गरे हुन्छ, त्यही खाने हो। अब यो चाहिँ यहाँ चाहिँ भएको छैन। जस ती खानेकुराहरू खानु पर्यो। अब डाक्टर साहब त सर्जन हुनुहुन्छ होइन, यसले सर्जरीहरू थुप्रै गर्नुहुन्छ होइन। यी बेसिक कुराहरू हामीले हड्डीसँग जोडिएका हड्डीको विषयमा आम मानिसहरूले चासो राख्ने कुराहरू गरेको अलिकति सर्जरीको कुरा गरौँ होइन। नेपालमा हड्डीको सर्जरी नेपालमा नभएर विदेश पनि जानुपर्छ भन्ने अवस्था छ कि नेपालमा सबै सर्जरी हुन्छ डाक्टर साहब? सबै सर्जरी हुन्छ भनेर हामीले क्लेम चाहिँ गर्न मिल्दैन। सर्जरीहरू धेरै थरीको हुन्छ र हरेक दिन हरेक महिना नयाँ नयाँ सर्जरी डेभलप भइरहेको हुन्छ। त्यसमा चाहिँ त्यही भएर मान्छे त्यो अपडेट भइरहेको हुन्छ, किन रिसर्च पनि भइरहेको हुन्छ र धेरै तरिकाबाट अपरेसन गर्ने भइरहेको हुन्छ। म धेरै एउटा देश जाँदाखेरि धेरै कुराहरू देखेँ, धेरै सर्जरीहरू देखेँ। ती सबै सर्जरी यहाँ हुन्छ भनेर भन्न त मिल्दैन, तर हामीले टेक्नोलोजी ट्रान्सफर गर्न सक्छौँ। र पहिलेभन्दा अहिले अर्थोपेडिक सर्जरीको धेरै राम्रो भएको छ, विस्तार भएको छ, एक्सपान्ड भएको छ र हामीले धेरै ठुल्ठुला सर्जरीहरू गर्दैछौँ। जो सबै कुरा हामीले 2-4 वर्षमा हामीले पनि गर्न सक्छौँ कि भन्ने टेक्नोलोजीको ऱ्यापिडली एकदम विकास भइरहेको सकिन्छ जस्तो पनि देखिन्छ। यहाँको त स्पेसली स्पोर्ट्स इन्जुरी पनि हो हजुर है। स्पोर्ट्स म्यानहरूको जुन इन्जुरी हुन्छ त्यो टाइपको इन्जुरी होइन, त्यो भनेको जोर्नीमा हुने इन्जुरी होइन। हजुर हजुर त्यो खेलाडीहरू अबको मा हुने इन्जुरी त फरक भइहाल्यो। त्यो सँगसँगै गाउँघरमा चाहिँ काम गर्दाखेरि, भारी बोकेर लड्दाखेरि या त्यस्तो गर्दाखेरि पनि त्यो इन्जुरी हुन्छ, जुन चाहिँ स्पोर्ट्स इन्जुरीकै नेचरको हुन्छ भन्छन् होइन। त्यो जोर्नीमा हुने इन्जुरी भने चाहिँ अरू इन्जुरीभन्दा के फरक लाग्छ? अब जोर्नीमा हुने चोटहरू अरूभन्दा फरक किन हुन्छन् भने जोर्नी र हात र खुट्टा जुन हड्डीहरूले बिरामीलाई मोबिलाइज गर्छ, हिँडाउन मद्दत गर्छ, मुभमेन्टमा मद्दत गर्छ। यदि तपाईँको जोर्नीमा र हड्डीमा केही समस्या पऱ्यो भने त्यो बिरामी मात्र होइन, बिरामी वरिपरि बिरामीमा डिपेन्ड भएको अरू फ्यामिलीलाई पनि समस्या पर्न जान्छ। उसको घाँसपास जान सक्छ, समस्या पर्न सक्छ। र एउटा फरक के छ भन्दाखेरि लामो समयको उपचार चाहिन सक्छ। लामो समयसम्म बिरामी अथवा रोगी आफ्नो काममा नजान सक्छ, गाह्रो हुनसक्छ। त्यसले गर्दाखेरि एउटा समस्या त आउन सक्छ। भनेपछि जोर्नीको समस्या चाहिँ त्यो मुभमेन्टसँग पनि जोडिने हुनाले हजुर त्यो निको हुन अरूभन्दा गाह्रो हुने कि सजिलो हुने कि? समय त लाग्छ, किनभने हड्डी, मासु, नसा, लिगामेन्ट, टेन्डनहरू सबै अलि समय लाग्ने, जोड्नलाई समय लाग्छ। अनि फेरि खानपिन राम्रो छैन र अलिकति पोस्चरहरू पनि मिलेन भने पनि समय लाग्छ। यो अहिलेको कोरोनाको समयमा हामी कोरोनाको महामारीको समयमा छौँ होइन, भ्याक्सिन त आइसकेको छ होइन। डाक्टर साहब पनि लाउनु होइन भ्याक्सिन? हजुर म लगाइसकेँ। हजुर भ्याक्सिन त आइसकेको छ, तर पनि अझै पनि महामारी त बाँकी छ होइन। यो समयमा हड्डीको र कोरोनाको चाहिँ सम्बन्ध छैन कि हो त्यस्तो? अब हड्डी र कोरोनाको सम्बन्ध प्रत्यक्ष रूपमा संलग्न त मलाई थाहा भएन, सायद हुनसक्छ। किनभने कोरोनाको विषयमा अझ पनि अध्ययन हुँदैछ धेरै ठाउँबाट र त्यसबाट चाहिँ धेरैसो चाहिँ हड्डी नै स्ट्रेट सिधै त भनेको छैन। तर एउटा कुरा चाहिँ भाइटामिन डी चाहिँ खानु भनेर जुन कोरोनाको विषयमा भने हुनाले मैले कोरोनामा चाहिँ के भेटेँ भने बिरामीहरूमा धेरै बिरामीहरू हामीले हेर्दाखेरि सबभन्दा देखेको कुरा चाहिँ बिरामीहरूलाई जिउ दुख्छ, जिउ दुख्छ, जोर्नी पनि दुख्छ, अनि एकदम लेथार्जी भन्छ नि, एकदमै शक्ति नभएको जस्तो देखियो। मैले 2-4 जना बिरामी हेर्दाखेरि पहिले भर्खर कोरोना सुरु हुँदाखेरि त्यसले गर्दा मैले कतिपय बिरामीहरू हामीलाई पनि देखाउन आएँ। अनि मैले यसो पत्ता लगाउँदाखेरि कुरा गर्दै जाँदाखेरि कोरोना भएको रहेछ।
भन्दाखेरि त्यो हिसाबले चाहिँ अब भएको छैन, त्यसको केही लिङ्कै छैन भने चाहिँ नभनौँ होइन। हुनसक्छ यो कोरोना भनेको ट्रायलमै छ एक किसिमको होइन, तर अहिले डाइरेक्टली देखिएको छैन, फोक्सो इफेक्ट गरेर देखिएको छ होइन। अब यो हामीले हड्डी बलियो गराउने कुरा पनि गऱ्यौँ, भिटामिन डी को पनि कुरा गऱ्यौँ, क्याल्सियम पनि कुरा गऱ्यौँ होइन, हामीले खानेकुराहरू कसरी खानुपर्छ भन्ने पनि कुरा गऱ्यौँ, अहिले लाइफस्टाइल कस्तो हुनुपर्छ, बसेर काम गर्दा कसरी गर्ने भन्ने पनि कुरा गऱ्यौँ होइन। अब हामीले चाहिँ यो हाम्रो जुन हड्डीहरूमध्येको पछाडि स्पाइनल कर्ड जुन छ, त्यो स्पाइनल कर्डमा इन्जुरी भयो भने चाहिँ मान्छेको पुरै शरीर नचल्ने पनि हुँदो रहेछ, कसैको हाफ नचल्ने, कसैको पुरै शरीर नचल्ने, कसैको एकातिर मात्र नचल्ने हुँदो रहेछ होइन। त्यो स्पाइनल कर्डको चाहिँ त्यो के सम्बन्ध हुन्छ शरीरका अरू अङ्गसँग र त्यस्तो हुन्छ डाक्टर साहब? स्पाइनल कर्ड भन्दाखेरि हाम्रो जुन रिड हड्डी भन्छौँ, स्नायु भन्छौँ, त्यो नर्भ्सहरू, यो स्पाइनल कोलुमबाट चाहिँ नर्भ्सहरू आउँछ, नसाहरू आउँछ, जुन नसाहरू हात र खुट्टामा जान्छ। गर्दनबाट आउने चाहिँ हातहरूमा जान्छ, अब ढाड कमरबाट आउने नसाहरू चाहिँ खुट्टा, दिसा पिसाब गर्ने अङ्गहरूमा पनि जान्छ। यदि नसा च्यापियो भने त्यसले त्यो मांसपेशीमा जुन सप्लाई गर्छ, नसाको सप्लाई हुन्छ, त्यो बन्द हुन्छ। बन्द भएपछि बिस्तारै मासु सुकेर जान्छ। अनि कतिपय अवस्थामा प्याराप्लेजिक हुनसक्छ, कतिपय अवस्थामा प्यारासिस भन्छ, हेमिप्लेजिक पनि हुनसक्छ। भन्नाले अब नचल्ने, कम चल्ने अथवा चल्दै नचल्ने, र कतिपय मान्छेहरूको दिसा पिसाबै रोकिन पनि सक्छ। त्यस्तो हुन्छ। कम्प्लिट प्यारालाइसिस पनि हुनसक्छ। दिसा पिसाब नै रोकिएको अवस्थामा यहाँहरू कसरी ट्रिटमेन्ट गर्नुहुन्छ? अब त्यो बेलामा त अब इमर्जेन्सी हिसाबले स्पाइनल सर्जरी त गर्नुपर्ने हुन्छ, जसले गर्दा नसा खोल्नुपर्ने हुन्छ, ड्रेन बनाउनु छ। हजुर, त्यसले गर्दाखेरि गर्नुपर्ने हुन्छ। त्यस्तो पनि छ है। त्यस्तो यो बोन म्यारो यहाँहरूकै विषयमा पर्छ कि पर्दैन? बोन म्यारो चाहिँ हेमाटोलोजिस्टले हेर्छ। हेमाटोलोजिस्ट है, तर बोन म्यारो र हड्डीको एकदमै सम्बन्ध हुने भयो। हजुर, मैले एउटा केस कस्तो सुनेको थिएँ भने हाम्रो हड्डी त बन्द हुन्छ होइन, भित्र बोन म्यारो हुन्छ होइन, तर कसैको बोन म्यारो बाहिर लिक भयो। हजुर, त्यस्तो अवस्था पनि हुँदो रहेछ है। अब हुनसक्छ त्यो कहिलेकाहीँ हाम्रो जन्मजात रूपमा चाहिँ बन्द भएन लेयर्सहरू, स्पाइनल कर्डलाई बन्ने लेयर्सहरू हुन्छ, त्यो नहुँदाखेरि लिक हुनसक्छ। अर्को चाहिँ अपरेसन गर्दाखेरि पनि लिक हुनसक्छ। अपरेसन गर्दाखेरि मिस्टेक, त्यो सिएचएफ लिक भन्छ, त्यो हुनसक्छ, पानी आउन सक्छ बाहिर। त्यसको ट्रिटमेन्ट त अब ट्रिटमेन्ट त गर्नुपर्ने हुन्छ है। त्यो पछि लामो समय हुँदै गएपछि आफै ठिक हुने भने त्यस्तो होइन, त्यो त ट्रिटमेन्ट गर्नुपर्छ। जस्तै नसा च्यापिने कुरा गर्नुभयो यहाँले, त्यसपछि हामीले प्यारालाइसिसको कुरा गऱ्यौँ होइन, त्यो स्पाइनल कर्डको रिलेसनको कुरा गऱ्यौँ, नसाको र हड्डीको पनि सम्बन्ध एकदमै क्लोज हुँदो रहेछ। क्लोज हो है। भनेपछि हड्डी मात्र बलियो बनाएर पुगेन, नसा पनि बलियो बनाउनु पऱ्यो। हजुर, सबै बलियो हुनु पऱ्यो। नसा र हड्डीको सम्बन्ध चाहिँ कस्तो हुन्छ अलिकति डिटेल? अब नसा चाहिँ अब हड्डीको भित्र नसा हुन्छ होइन, स्पाइनल कर्डहरू चाहिँ क्यानलभित्र बस्छ कि, क्यानलभित्र बस्छ। अनि हड्डीको बाहिर चाहिँ मांसपेशी हुन्छ, अनि मांसपेशीलाई चलाउने चाहिँ नसाहरू हुन्छ, टेन्डन, लिगामेन्ट्सहरू हुन्छ। ठाउँ अनुसार फरक जोडनीमा लिगामेन्ट्स, टेन्डन्सहरू होला। स्पाइनल कर्डमा चाहिँ मसल्सहरू हुन्छ, नसाहरू हुन्छ, स्पाइनल नर्भ्सहरू हुन्छ, सबै यो मिलेर बसेको हुन्छ। भनेपछि यति रिलेटेड हुन्छ, यति क्लोज हुन्छ कि क्लोजली रिलेटेड हुन्छ। कहिलेकाहीँ त अपरेसन गर्दाखेरि एउटै अपरेसनमा धेरै थरी डक्टर साहबहरू पनि बस्नुपर्छ होइन? हजुर, यो कहिलेकाहीँ चाहिँ हामीले मल्टी डक्टर पार्टनरसिप अथवा भनौँ न, त्यो गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि राम्रो हुन्छ। कहिलेकाहीँ अब हामीले पनि गरिरहेको हुन्छ, जस्तै न्युरो सर्जरी र अर्थोपेडिक सर्जरी मिलेर, अनि कहिलेकाहीँ जस्तै अब स्पाइनल कर्डहरू टिबी भएको डिकम्प्रेसनहरू गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ हामीले फ्र्याक्चर केसेसहरूमा पनि अनि अर्थोपेडिक सर्जन र न्युरो सर्जन मिलेर पनि गर्छन्, ठाउँ हेरी गर्छन्। त्यस्तो अवस्था पनि हुन्छ। हजुर, जस्तो डाक्टर साहब अब हाम्रा ग्रामीण बस्तीहरूमा सबैतिर अस्पताल छैनन् होइन, जहाँ हेल्थ पोस्टमा पुग्ने पनि समय लाग्छ होइन। गाउँतिर हुँदाहुँदै चाहिँ कसैको हड्डीमा चाहिँ अब एक्सिडेन्ट भएर लडेर के भएर होइन, ठोकिएर के भएर हड्डीमा असर गर्यो, दुख्यो, त्यहाँ इन्जुरी भयो, चर्कियो या फुट्यो, जे भयो भित्र त पहिला थाहा हुँदैन। त्यो भनेदेखि अस्पतालसम्म नआइपुग्जेलसम्म हामीले हड्डी बचाउनुको लागि गर्नुपर्ने कुरा त्यस्तो गर्न सक्ने कुरा? एकदम राम्रो क्वेसन सोध्नुभयो होइन। यो प्राथमिक उपचार अझ फर्स्ट एडको कुरा भयो, यो चाहिँ स्कुलदेखि नै थाहा पाउने कुरा हो। यसमा के भने हड्डी यदि एक्सपोज छ भने, एक्सपोज भन्नाले हड्डी फुटेर बाहिर देखिएको छ भने त्यसलाई हड्डीलाई भित्र तान्ने प्रयास नगर्नुहोस्। यदि हड्डी नदेखे हो भने, हड्डी भाँचेको चाहिँ शङ्का लागेको छ भने त्यसलाई चाहिँ चलाउनु भएन। त्यसलाई नचलाइकन एउटा स्प्लिन्टिङ गर्नुपर्छ। स्प्लिन्ट भने कस्तो भने एउटा बाक्लो कागज अथवा छाता अथवा के छ जसले गर्दाखेरि इमोबिलाइज गर्नु, नचलाइकन राखिदिनु पऱ्यो जबसम्म अस्पताल पुगिँदैन। त्यसो गर्नुभयो भने
उपचार छिटो पनि हुन्छ र राम्रो पनि हुन्छ। त्यो हड्डीलाई देखेको छ जबरजस्ती भित्र पसाउने काम गर्छ त्यस्तो गर्नु भएन, चलाइदिनु भएन कि। अब स्पेसली यदि तपाईँको यो गर्दनको हड्डी हुन्छ नि सर्भाइकल फ्र्याक्चर, यसमा त जिन्दगीकै कुरा आउँछ। यदि त्यसमा अलिकति भएन भने त बिरामीको डेथ पनि हुनसक्छ। यसलाई हामीले गोल्डन आवर भन्छ कि, गोल्डन रुल, गोल्डन आवर होइन। 1 घन्टाभित्रमा बिरामीलाई जति सिक्यो अस्पताल जान सक्यो भने बिरामीको बच्ने सम्भावना त्यति नै बढ्छ। 1 घन्टाभित्र अस्पताल पुगिहालेर अस्पतालमा पुग्ने बित्तिकै अपरेसन गर्ने त होइन, अपरेसन त्यहाँ उपचारहरू के गरिन्छ? अस्पताल पुग्दैमा हामीले पहिला ट्रायल्स गर्छौँ। ट्रायल्स भनेको कुन बिरामीलाई कसरी राख्ने के सबै ट्रेन्ड हुन्छ मान्छेहरू होइन। अनि ट्रायल्स अनुसार अब कुन कतिको सिभियर छ त्यो सिभियरिटी चेक गरेर हेरेर र हामीले त्यसको उपचार गर्नुपर्ने हुन्छ। हजुर हजुर। भनेपछि हड्डीको केसमा कुरा गर्दाखेरि चाहिँ अस्पताल पुग्नुपर्ने म्याक्सिमम टाइम भनेको 1 घन्टा। 1 घन्टा यो हड्डीको फ्र्याक्चर हिसाबले 1 घन्टै पुग्नुहोस् भन्न खोजे होइन। मैले चाहिँ यो सर्भाइकल स्पाइन इन्जुरीको कुरा गरेको हो होइन। अब त्यसो त हड्डी फुट्दाखेरि जतिसक्दो राम्रो भयो त्यति छिटो पुग्नु भयो, त्यो त राम्रो हो होइन। 1 आवर चाहिँ किन भनेको भने सर्भाइकल स्पाइन गर्दनमा त नसा यो जुन काट्यो भने त फेरि समस्या होला। ज्येष्ठ नागरिकहरूको चाहिँ बढी जसो हड्डी खिने हजुर समस्या हुन्छ, त्यही भएर उहाँहरूको चाहिँ ब्याक पेनहरू बढी हुने, हात खुट्टाहरू बढी दुख्ने हुन्छ हड्डी खिने समस्याले गर्दाखेरि होइन। ज्येष्ठ नागरिकहरूले चाहिँ आफ्नो हड्डीलाई बलियो बनाउन के कुरामा ध्यान दिनु पर्यो? ज्येष्ठ नागरिकले चाहिँ आफ्नो उमेर अनुसार खानपिन गर्नु पर्यो, उमेर अनुसार बस्नु पर्यो र आफ्नो अरू कुनै रोगहरू छ भने त्यसको उपचार गर्नु पर्यो। मैले देखेको कुरा चाहिँ अरू रोगहरू उहाँले अस्पतालमा जाने त्यति गर्नुहुन्न कि, कतिपय, सबैजना होइन, कतिपय त एकदम कन्सियस पनि छ सहर एरियाको, तर गाउँतिरको मान्छेहरू चाहिँ एकदम लेट प्रेजेन्टेसन हुन्छ। अब थाहा नभएर हो कि अब कसरी हो होइन, पहुँच नभएर हो, तर ढिलो आउनुहुन्छ। त्यही भएर अब सायद अब यो सम्बन्धी जानकारी नभएर पनि हुनसक्छ कि के कसरी खाने, के गर्ने, कसो गर्ने, अथवा केयर गर्ने मान्छे नभएर हो कि, त्यो पनि हुनसक्छ। त्यो पनि मैले देखेको छु। गाउँमा अब सबैजना कामतिर जान्छन् अनि बुढाबुढी घरमा बस्ने, अब उहाँहरूलाई हेरविचार गरिदिने मान्छे नभइदिने, अनि रोगहरू पनि फेरि थाहा नभएको हुनसक्छ कि। जस्तै कसैलाई थाइरोइड, सुगर, प्रेसर भइरहेको हुनसक्छ, एकैचोटि पछि मात्र थाहा हुन्छ, जब कुनै घटनाहरू घटेपछि मात्रै थाहा हुने हुन्छ। हड्डीको कुनै समस्या ठुलै आउन थालेको छ भन्ने कुरा उहाँले कसरी थाहा पाउन सक्नुहुन्छ? केही सिम्टम्सहरू त्यसको केही बताइदिनु। हड्डीको त धेरैसो अब कमर दुख्ने, घुँडा दुख्ने यिनीहरू नै हो होइन। कसैको चाहिँ अब ट्युमर अथवा क्यान्सर पनि भएको देखियो, जुन कुरा पहिले नै पत्ता नलागेको भए फाइदा हुन्थ्यो, त्यस्तो पनि देखिन्छ केही हदसम्म। तर धेरैसो त कमर दुख्ने यो ओस्टो आर्थराइटिस भन्छ है र ओस्टोपोरोसिस मैले एउटा राख्न चाहेँ कि सायद अब म यो ओस्टोपोरोसिसको बारेमा पनि पहिला धेरै बोल्थेँ। ओस्टोपोरोसिस भनेको हड्डी खोक्रो भन्ने, धेरैजसोलाई चाहिँ आर्थराइटिसको बारेमा त थाहा छ कि हड्डी खिने, तर हड्डी खोक्रो भन्ने यो चाहिँ उमेरले कारणले पनि हुन्छ। र धेरैजसो महिलाहरूमा चाहिँ पोस्ट मेनोपजल, जब महिनावारी सुक्छ नि, पोस्ट मेनोपजल ओस्टोपोरोसिस, त्यो कुरा चाहिँ पहिल्यैदेखि थाहा भयो भने ओस्टोपोरोसिसबाट बच्न सकिन्छ। किन यसको सान्दर्भिकता छ, सिग्निफिकेन्स छ भने ओस्टोपोरोटिक फ्र्याक्चर जस्तै यो हिपको फ्र्याक्चर, ढाडको फ्र्याक्चर र यो रिस्टको फ्र्याक्चरहरू चाहिँ ओस्टोपोरोटिक फ्र्याक्चरमा गनिन्छ र धेरै ठाउँमा यो फ्र्याक्चरहरू देखिन्छ। धेरै डाक्टर साहबहरूले यो दिनका दिन देखिरहेको कुरा हो। र यदि ओस्टोपोरोसिसलाई हामीले समयमै रोक्न त गाह्रो छ, तर कम गर्न सक्यौँ भने धेरै हदसम्म हामीले भनौँ न ओस्टोपोरोसिसले सरकारको पैसा, देशको पैसा, मान्छेहरूको जीवनयापनमा र मान्छेको लम्बाइ, आफ्नो जिन्दगीको ड्युरेसन बढाउन सक्नुहुन्छ। भनेपछि त्यसको लागि के कुरामा ध्यान दिन्छ, कसरी बस्ने त? त्यही हो, खानपिन टाइममा खाने, रोगहरू छ भने उपचार गर्ने, अनि पोस्चर मिलाउनु पर्यो, अनि एउटा तनावबाट मुक्त हुनु पर्यो, तनाव कम गर्नु पर्यो। मैले देखेको कुराहरू चाहिँ अब तनाव धेरै छ, तनाव भएको मान्छेहरूलाई पनि धेरै समस्या आउँछ। यो अलिकति कोरोना भाइरसको कुरा जोडौँ। कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ अब यहाँले अघि भनेअनुसार ठ्याक्कै अहिले नयाँ कुरा त्यस्तो आइसकेको छैन, हड्डीको विषयमा केही त होला पक्कै ट्रायल हुँदैछ, अनुसन्धान भइरहेको छ। धेरै मान्छेहरू लकडाउनले गर्दा घरमै बस्नु पर्यो, घरमा बसी धेरै समस्याहरू आयो, मान्छेहरू ढाड दुख्ने, कम्मर दुख्ने समस्याहरू, गर्दको समस्या बढी आयो है। अब त्यस्तो मान्छेहरूले एक्सर्साइजै गर्दाखेरि पनि एक्सर्साइज कति गर्ने, कसरी गर्ने, कहिले गर्ने भन्ने कुराहरू धेरैजना कन्फ्युजनमा हुन्छौँ कि हामी। त्यो चाहिँ बताइदिनुहोस्, एक्सर्साइज कहिले, कसरी, कति गर्ने? यो व्यायामको चाहिँ महत्त्व धेरै छ। व्यायाममा अब धेरै थरीको व्यायाम हुन्छ। अब योगा पनि एउटा व्यायाम नै हो होइन, प्राणायाम, योगा, अनि स्ट्रेचिङ एक्सर्साइजहरू हामी भन्छौँ होइन। यो व्यायाम चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
तर अब व्यायाम चाहिँ कसले गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ कन्फ्युजन पक्कै छ। किनभने अब बिरामीले गर्ने व्यायाम र बिरामी नभएको मान्छे जस्तो मान्छेले गर्ने व्यायाम अलिक फरक हुनसक्छ। जस्तै ढाड दुखेको मान्छेले सबै व्यायाम गर्न सक्नुहुन्न, त्यो चाहिँ फिजियोथेरापिस्ट अथवा डक्टरको सल्लाह अनुसार गर्नु पर्यो। अनि अरू रोगी नभएको मान्छेहरूले चाहिँ साधारणतया बिहान अथवा बेलुकाको समयमा यो योगाहरू व्यायामहरू गर्दा हुन्छ। बिहानै गर्नुपर्छ भन्ने छैन, बिहान गर्दा पनि हुन्छ, बेलुका गर्दा पनि हुन्छ, बेलुका गर्दा पनि हुन्छ। सबैको बिहानै भ्याउँछ भन्ने हुँदैन होइन, त्यो चाहिँ राम्रो होला। जस्तै हामी एक्सर्साइज नगरेर जस्तै अफिसमा जब गर्दाखेरि हाम्रो जब नेचर चाहिँ धेरै हिँडिराख्नुपर्ने तलमाथि गरेर राख्नुपर्ने छ भनेदेखि त्यस्तो व्यक्तिले व्यायाम गर्नु आवश्यक छैन? व्यायाम त सबैलाई आवश्यक छ, व्यायाम नचाहिने व्यक्ति त कोही नहोला। दिउँसोको व्यायामले पुग्छै पुग्दैन भने यो चाहिँ एउटा सही कुरा हो कि तपाईँले ठिक कुरा हो, सबैले व्यायाम गर्न सक्दैन बिहान बेलुका पनि। तर अफिसमा पनि होइन, कर्पोरेट सेक्टरमा अफिसमा पनि व्यायाम गर्न मिल्छ। र मैले पनि कति प्रयासहरू गरेको थिएँ कि अब अलिकति यो सम्बन्धमा थेरापिस्टहरूसँग सहयोग लिएर कर्पोरेट सेक्टरमा पनि हामीले व्यायामहरू सिकाउँ, कसरी करेक्टिङ पोस्चर्सहरू कसरी बस्ने, कसरी व्यायाम गर्ने, कसरी स्ट्रेचिङ एक्सर्साइजहरू गर्ने, जसले गर्दाखेरि जिउमा जुन सङ्कुचन आउँछ नि मसल स्पाजम त्यो कम होस्, जसले गर्दा ढाड दुख्ने कमर दुख्ने कम होस्, घुँडा दुख्ने कम होस् भनेर सिकाउन सकिन्छ र गर्न पनि सकिन्छ, गर्नुपर्ने कुरा हो। तर यसमा अलिकति ध्यान नपुगे हो कि जस्तो लाग्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त, भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि, हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्ते, म प्राध्यापक डाक्टर रवि साकी, म पेसाले मनोचिकित्सक र अहिले हाल पाटन अस्पतालको निर्देशकको रूपमा पनि कार्यरत छु। अहिले हामी सबैलाई नै यो विश्वरूपी महामारी कोरोनाले आक्रान्त छ र यसले हामीलाई निकै नै तनाव पनि पुर्याएको छ, हाम्रो जनजीवनहरू सबै नै बदलिएको अवस्था छ। तर यो यति हुँदाहुँदै पनि यो कोरोनाबाट चाहिँ त्यस्तो बिघ्न डराउनु पनि पर्दैन र यो कोरोना नै होइन भनेर फेरि नेग्लेक्ट गरेर त्यसलाई पुरा चाहिँ व्यवस्था गर्ने अवस्था पनि छैन। यो रोग पक्का पनि छ र यो रोगले निकै नै नोक्सान पनि गरिरहेको अवस्था पनि हो। तर यो रोगबाट बच्न अहिले जे हामीले यसको बारेमा तथ्य पत्ता लगाएका छौँ, यसबाट बच्ने उपायहरू एकदम सहज छन्। मास्क लगाइदिने र यो सोसियल डिस्टेन्स मेन्टेन गरिदिने र बारम्बार हात धुने र खानापिनाहरू चाहिँ राम्रोसँग पकाएर खाइदिने, यो 3-4वटा कुराहरू मात्र गर्दाखेरि पनि हामीलाई सर्दैन। यो मास्क लगाउँदाखेरि दुवैजनाले लगाइदियो भने तपाईँ रोगीकै नजिकै जाँदाखेरि पनि तपाईँ चाहिँ सुरक्षित हुनसक्छ र त्यो यो रोग लाग्न साथै तपाईँको अगाडि आउन साथै तपाईँलाई रोग लागिहाल्ने पनि होइन। र यो यसरी सही जानकारीहरू लिनुभयो भने तपाईँको तनाव पनि कम हुन्छ र यो हल्लाको पछाडि चाहिँ नलाग्नु होला। र यो यसमा त्यति आत्तिहाल्नु पनि पर्दैन। यो रोग आक्रान्त हुनासाथ सबैजनालाई चाहिँ लक्षण आउँदैन पनि, करिब 80%लाई मात्र 80%हरू त लक्षणविहीन नै हुन्छन् र 20% जसलाई लक्षण आउँछ तिनीहरूमा पनि गम्भीर रूपमा स्वास्थ्य समस्या हुने भनेको 1-2%लाई मात्रै हो। र यसको ज्यानको जोखिम पनि पहिला भएको विश्वरूपी महामारीको दाँजोमा यसको कम नै छ। कम छ भनेर मैले फेरि पनि भन्न चाहेँ, यसलाई व्यवस्था गर्ने पनि होइन र यसबाट चाहिँ एकदम डराउने पनि होइन। हामी सबै मिल्यो भने अवश्य पनि जसरी हामीले पहिलाको महामारीहरूलाई हामीले जितेका थियौँ यसलाई पनि हामी जित्न सक्छौँ नै होला। सबैजनाको यो राम्रा वैज्ञानिकहरू, राम्रा डाक्टर साहबहरू सबैजनाले यसको समाधान गर्न भरमग्दो कोसिस गरि नै रहेछ र केही हदसम्म सफलता पनि मिलि नै रहेको छ। र नेपालको सन्दर्भमा भन्नु पऱ्यो भने पनि हामीले जे जति अहिले वैज्ञानिक
वैज्ञानिक तथ्यहरू वैज्ञानिक विधिहरू उपचार विधिहरू प्राप्त थाहा पाएका छौँ। त्यो सबै चिज पनि हामीले नेपालमा पनि अप्नाइरहेको अवस्था छ र हामीले सक्दो आफ्नो स्रोत साधनले भ्याए जति पनि हामीले गरि नै रहेछौँ। यहाँ भयो भने नेपालमा केही पनि छैन भनेर त्यस्तो किसिमले हतोत्साही हुनु पनि आवश्यक छैन। सबैजना सचेत रहौँ र सबैजना सावधान रहौँ र तपाईँहरू सुरक्षित रहनुहोस्। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु।
हामीले दिनभरिमा गर्ने क्रियाकलापलाई निश्चित ढाँचामा मिलाएर परिपालन गर्नाले शारीरिक तथा मानसिक रूपमा स्वस्थ हुन सक्छौँ। स्वस्थ जीवनशैलीका लागि स्वस्थ खानपान, सरसफाइ र व्यायामलाई आफ्नो दिनचर्याको हिस्सा बनाउन विशेषज्ञहरू सुझाव दिन्छन्। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनशैली कसरी अपनाउने, यसबारे विज्ञको सुझाव अबको क्रममा। नमस्कार, मेरो नाम डाक्टर मीना कुँवर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्य कर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइजपछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा, मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ। सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोटो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन
एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गए खकार चटाउनुहोस्, पैसा लाग्दैन। नरौ टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो, अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntb.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब भने हामी लगभग कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। सरकारले खरिद गरेको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइपुगेको छ। दोस्रो चरणमा 55 वर्षमाथिका नागरिक र जोखिम समूहलाई खोप लगाइने बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दर्ता भएका औषधि पसलमा कार्यरत, प्रयोगशालामा कार्यरत अन्य कर्मचारी तथा सरसफाई कर्मीहरूलाई समेत खोप लगाउने निर्णय गरेको छ। सरकारले कुल जनसङ्ख्याको 72%लाई खोप लगाउने लक्ष्य राखेको छ। आज हामीले यसबारे चर्चा गर्यौँ। हाड जोड्ने समस्याबाट बच्ने उपायहरूका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँहरूका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।